एक्लो बाटो सबैलाई बित मन पर्छ, तर मलाई कहिलेकाहीँ एकान्त मन पर्छ, किनकि बितले आवाज दिन्छ तर एकान्तले मनको कुरा सुन्छ। एक्लै हुँदा म उदास हुँदैन, आफ्नै संसारमा रमाइरहेको हुन्छु। हावाको सुसाइसँग कुरा गर्छु, चराको गीतसँग मुस्कुराइरहेको हुन्छु। कहिलेकाहीँ जीवनले सोध्छ, तिमी किन यति शान्त छौ? म मुस्कुराएर भन्छु, किनकि मैले आफूलाई भेटाएको छु। न त ठुलो सपना बोकेर दौडिन्छु, न त अरूसँग आफूलाई ढाँचेर ठाक्छु। आजको घाम, आजको हावा, आजको खुसीमा रमाउन सिक्छु। एक्लो हुनु भनेको खाली हुनु होइन, आफ्नै साथमा पूर्ण हुनु हो। शान्त हुनु भनेको हार्नु होइन, मनको गहिराइसँग जोडिनु हो। जब साँझ बिस्तारै ओर्लिन्छ, आकाशमा ताराहरू टल्किन थाल्छन्, त्यस बेला म सोच्ने गर्छु, जीवन कति सरल रहेछ। खुसी सधैँ ठुलो उपलब्धिमा हुँदैन, कहिलेकाहीँ चियाको एक कपमा पनि हुन्छ, एउटा राम्रो गीतमा हुन्छ, वा शान्त साँझको हावामा हुन्छ। आज म एक्लै छु, तर एक्लोपनसँग डराएको छैन, किनकि मैले बुझिसकेको छु, आफ्नो मनसँग मित्रता गर्ने मान्छे कहिले वास्तवमै एक्लै हुँदैन हो। किनकि मैले बुझिसकेको छु, आफ्नो मनसँग मित्रता गर्ने मान्छे वास्तवमा कहिले एक्लो हुँदैन, कहिले एक्लो हुँदैन।